गुरुदेव प्रणाम। प्रणाम गुरुदेव। हामी पुराणमा इतिहासमा अथवा विगतमा विभिन्न खालको युद्धहरूको लडाईहरूको कुरा सुन्छौँ। जस्तो महाभारतको लडाईको कुरा पनि सुनियो, देवासुर सङ्ग्रामको लडाईको कुरा सुनियो, अथवा राम र रावणको लडाईको कुरा पनि सुनियो। युद्ध कतिको आवश्यक हो एउटा कुरा, र अर्को कुरा कहिलेकाहीँ समाजमा कुनै कुनै समस्याको समाधान गर्न सकिएन भनेदेखि युद्ध अपरिहार्य भएर आउँछ। यो कुरा मा भन्नुपर्छ कि समयको कुरा हो। कुन समयको कुरा गरिरहेछ तिमी? क्षत्रियको शासनको समय हो। क्षत्रियले शासन गर्ने राजतन्त्र राजतन्त्र हावी भइरहेको समयको कुरा हो यो। अरू युद्ध जति हो राजाको साथमा राजाको युद्ध हुन्छ, साधुको युद्ध त हुँदैन, महात्माको युद्ध त हुँदैन, परमहंसको युद्ध त हुँदैन। त्यो राजाको साथमा राजाको युद्ध हुन्छ, राज्य लिएर युद्ध हुन्छ, धर्मयुद्ध भने पनि त्यो राज्य लिएर युद्ध हो। महाभारतको युद्ध धर्मयुद्ध, त्यहाँ धर्मयुद्ध भए पनि आफ्नो जग्गा लिएरै युद्ध भयो। वस्तु नभएपछि झगडा हुँदैन, वस्तुमाथि झगडा हुन्छ, त्यो धर्म होइन। त्यो धर्मको एउटा रूप मात्रै हो, नाम मात्रै हो धर्म। धर्म मतलब न्याय, उसले आफ्नो प्रति न्याय गरिरहेको, न्यायको कुरा आयो। अर्थात् तिमीले जबरजस्ती मेरो जग्गा लिइदियो भने बोलियो भएर तिमीले न्याय गरेन, अन्याय गर्यो, अब तिमीले फाइट आउट गर्नुपर्छ, मैले निकाल्नुपर्छ, मेरो जग्गा लिनुपर्छ। त्यसले जति युद्ध हामी देख्छु बेसिकली मेटेरियल लिएर युद्ध हो। वेस्टर्न वर्ल्डमा पनि क्रुसेड्स, धर्मयुद्धको नाममा क्रुसेड भयो, प्यालेस्टाइनको लिएर युद्ध भयो मुसलमान र क्रिस्चियनमा 11 पटक, र भयङ्कर युद्ध भयो। त्यो 11 पटक युद्धमा वेस्टर्न वर्ल्डले बहुत कुराहरू सिक्यो पनि अरबबाट। त्यो भनेपछि ल्यान्ड लिएर भयो, धर्मयुद्ध भयो, हामी धर्मको स्थललाई को लागि फाइट गरिरहेछौँ, किन्तु जग्गा हो आफ्टर अल मेटेरियलको। एउटा भुइँचालो आएपछि त्यो मेटेरियल त्यो जग्गा गइसक्नु पनि सक्छ, कम्प्लिटली पुरै ट्रान्सफर भइसक्नु सक्छ, ट्रान्सफर्म भइसक्नु सक्छ, इट विल बी ट्रान्सफर्म्ड। त्यसैले धर्मयुद्ध धर्म गर्नेको लागि त्यो युद्धको किन जरुरत छ त? धर्म त ऋषि मुनिहरूले गरेको, ऋषि मुनिले त युद्धको कुरा गर्दैन, गीताले युद्धको कुरै गर्दैन। काहीँ केही त सब गर्दै उसले गरेको, हतोवा प्राशसी स्वर्गम जित्त भोक्षसे महिम, त्यो त निश्चय, त्यो त सुरुवातको कुरा हो, अझै अझै सुरु भएको छैन गीता। गीता त सुरु भएको छैन नि त। कृष्णले अर्जुनलाई युद्ध गर्नेको लागि प्रेरणा दिने बेलामा त्यो शब्द भनेको हो, किन्तु त्यसको बादमा जति भनेको छ त्यसमा त युद्धको नामै छैन, गन्ध छैन, गन्धसम्म छैन। त्यसैले युद्ध कसरी भयो? युद्धले त कुनै कुरा हो, केही पनि कुरा हुँदैन। हाँ, युद्ध हुन्छ आवश्यक, युद्ध गर्ने क्षत्रियले हो, क्षत्रियको काम युद्ध गर्ने हो। ब्राह्मण ऋषि मुनिहरूको काम ज्ञान गर्ने हो, ज्ञान चर्चा गर्ने हो, ज्ञान दिने हो। त्यो धर्म केले गर्छ? ऋषि मुनि ब्राह्मण विद्वान ब्राह्मणले विद्या सम्पन्न ब्राह्मणले गर्छ कि क्षत्रियले गर्छ? ब्राह्मणले गर्छ, क्षत्रियबाट सिक्युरिटी आशा गर्छ, सञ्चालन राज्य सञ्चालन आशा गर्छ, नोकरी अन्नदान अन्न पाउने उपायहरू आशा गर्छ। त्यसलाई क्षत्रियको पनि आफ्नो कन्ट्रिब्युसन छ, कन्ट्रिब्युसन गर्न सक्छ, दिन्छ। ब्राह्मणको पनि आफ्नो कन्ट्रिब्युसन छ, धर्म ब्राह्मणको काम हो, धर्म मुनिको काम हो, ऋषिको काम हो, मननशील व्यक्तिको काम हो, मननशील व्यक्तिलाई मुनि भन्छ।
अब युद्धको परिणाममा समाजले के शान्ति पाउँछ युद्ध पछाडि? युद्ध पछाडि यदि जुन शत्रु सही शत्रु हो भने त्यसले सरेन्डर गरिदियो भने सरेन्डर शान्ति हुन्छ, एउटा शान्ति हुन्छ। त्यो युद्धको आवश्यकता छ, कहाँनिर छ भने जब साधारण मान्छेहरूलाई विघ्न गरिरहेको छ, जसरी दुर्योधनले जनतालाई विघ्न गरिरहेको थियो, त्यसमा दुर्योधनलाई दमन गर्ने जरुरी थियो, युद्धकै जरुरत थियो। पहिले त किनभने पहिले त अप्रोच गरेको नि, पहिले अप्रोच गरेको, भाइ त नलाई लडाइँ नगर, हामी पनि शक्तिशाली छौँ, हामी पनि बल छ, हाम्रो पनि बल छ, त लडाइँ गर्ने विकारको किन लडाइँ गर्ने जान्छस्? उनीहरूको दिदे पाँच गोटा गाउँ दिदे काम सिधिहाल्छ, पाँच गोटा गाउँ मागेको नि त, पाँच गोटा गाउँहरू। दुर्योधनले के भन्यो भने सुई परिमाण जग्गा पनि म दिँदैनौँ तँलाई, सुईको नोकमा जुन जग्गा आउँछ त्यति जग्गा पनि हामी तिमीहरूलाई दिँदैनौँ भनेपछि त युद्धको कुरा त आइहाल्छ नि त्यहाँ अटोमेटिकली। बल छ भने युद्ध गर्ने हो, कृष्णसित बल थियो, शक्ति थियो, राजा थियो, राजाहरूको लागि नियन्त्रण गर्थ्यो, हाँ सबै राजा उसको उसको उसलाई मान्थ्यो, उसलाई राजा हुने जरुरत थियो नै, राजाको राजा थियो, सम्राटको सम्राट थियो। त्यसकारण अवस्था बमोजिम हो। अब कृष्ण यदि एउटा ऋषि हुन्थ्यो भने, साधु हुन्थ्यो भने, सन्यासी हुन्थ्यो भने त लडाइँ गर्ने पोइन्ट त आउँथेन, किन उसलाई जग्गाको जरुरत छैन, केही जरुरत छैन उसलाई, त एउटा सानो कुटिया चाहियो बस्नेलाई, होइन त यो के राज्य चाहियो, राजाको राज्य चाहियो, राज्य नभएपछि प्रशासन हुँदैन, जनतालाई शान्ति हुँदैन, सिक्युरिटी हुँदैन, आनन्दले बस्दैन, कुटियामा बस्नलाई पनि राक्षस दानवहरूबाट जोगाएर बस्नुपर्ने हुन्छ, त्यसरी राजा चाहियो। दशरथको छोरा रामलाई लैगा विश्वामित्रले, किनभने त्यो राक्षस भनेको बदमास मान्छेहरूले आश्रममा डिस्टर्बेन्स गरिरहेको, शान्ति भङ्ग गरिरहेको, त्यसमा शान्ति रक्षा गर्नेको लागि पनि लडाइँ गर्ने आवश्यकता देखिन्छ कहिले कहिले, सामाजिक शान्ति, मानसिक शान्ति। अब आध्यात्मिक अनुभूतिको लागि त लडाइँ किन गर्ने, त्यो त आफ्नो ध्यान गर्ने, किन त्यहाँ पनि दानवले बदमासले खच्चरहरूले अत्याचार गरे भने त त्यहाँनिर त लड्नै पर्यो, लडाइँ नगर गरेर कायर भएर त कामै चल्दैन मेरो विचारमा। गुरुदेव, जसले आध्यात्मिक साधना गर्छ, आध्यात्मिक उन्नति गर्छ, उसलाई पनि विभिन्न खालको बाधा विघ्न आउँछ, उसको मानसिक युद्ध त चलिरहेको हो नि, त्यसमा पनि उसको क्षेत्रीय स्वभाव जगाउनु पर्छ कि मानसिक विघ्नहरूलाई दबाउनको लागि, त्यसलाई दमन गर्नको लागि चाहिन्छ। ऋषिलाई पनि क्षेत्रीय हुन पर्ने छ कहिले कहिले कुन अवस्थामा, त्यो दबाउनेको लागि त मानसिक सङ्ग्राम चाहिन्छ, त्यो त बाहिरको सङ्ग्राम त होइन। त्यो त्यो मानसिक सङ्ग्रामलाई के नामले जान्ने हामीले? त्यसलाई सङ्ग्राम भन्ने मिल्दैन, अन्तर्द्वन्द्व हो। हजुर, अन्तर्द्वन्द्वलाई जित्नेको लागि आफूले विवेक प्रयोग गर्नुपर्छ, विचार प्रयोग गर्नुपर्छ, ध्यान प्रयोग गर्नुपर्छ। आन्तरिक द्वन्द्वहरू आयो भनेदेखि, आन्तरिक बाधा विघ्नहरू आयो भने ध्यानको शक्तिले त्यसलाई जित्नु पर्यो, परास्त गर्नु पर्यो। भनेपछि हामीलाई सामाजिक क्षेत्रमा पनि र आध्यात्मिक क्षेत्रमा पनि कहिलेकाहीँ बाधा विघ्नहरू आइरहन्छ नि, त्यसलाई हामी युद्धको नाम दिन्छौँ भनौँ न, सङ्ग्राम। सङ्ग्राम सङ्ग्राम त बाताससित पनि हुन्छ, धेरै बातास चलेपछि पनि असजिलो हुन्छ मान्छेलाई बातासमा बस्नलाई। सङ्ग्राम त पानीसित पनि हुन्छ, पानीमा नहाउने गएपछि खोलामा बढी बाढी आइदियो भने या खोलाको पानीको पानीमा फोर्स बढी भयो भने त्यहाँ सङ्ग्राम गर्नुपर्छ। सङ्ग्राम नगरिकन त हुँदै हुँदैन, भोक लागेपछि पनि सङ्ग्राम गर्नुपर्छ, खानेकुरा जुटाउनु पर्छ। उसमा के जीवन भनेको निरन्तर एउटा एउटा गतिशीलता, एउटा मोबिलाइजेसन, कन्स्टन्ट मोबिलाइजेसन, कन्सटन्टली चलिरहने जीवन भनेको एउटा गतिशीलता, गतिशील तत्त्व हो। तर समाधिले जीवनभन्दा माथि आइदिन्छ, समाधिको बलले
मानिस जीवनभन्दा माथि आइदिन्छ। त्यो चाहिँ एउटा उच्च अवस्था हो। त्यहाँ कुनै सङ्ग्राम छैन, त्यहाँ कुनै युद्ध छैन, त्यहाँ कुनै कष्ट छैन, कुनै असुविधा छैन, क्लेश छैन। भनेपछि जीवन सङ्घर्षबाट र जीवनकोमा आउने विभिन्न दाउपेचहरूबाट मान्छे मुक्त हुन चाहन्छ भने, छुटकारा पाउन चाहन्छ भने उसले समाधिको अभ्यास गर्नै पर्छ। समाधिको अभ्यास गर्नु पर्यो। समाधि भिन्न अर्को कुनै उपाय नै छैन। धन्यवाद। धन्यवाद।